हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यस्तो टाइपको भिडियो एकदमै ट्रेन्डिङमा रहेको छ। सो आज म हजुरहरूलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बीचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो यस्तो टाइपको भिडियो बनाउनको लागि फर्स्टमा हामीले आफ्नो क्यापकट एपलाई ओपन गर्नुपर्ने हुन्छ र न्यू प्रोजेक्टमा क्लिक गरेर आफ्नो 13 वटा फोटोलाई चुज गर्नुपर्ने हुन्छ। सो हाम्रो सबै फोटोहरू यहाँनिर आइसकेको छ र लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो त्यसलाई डिलिट गर्नुपर्ने हुन्छ। सो इन्डिङ पार्टलाई सिलेक्ट गरेर डिलिट अप्सनमा क्लिक गरिदिने र अब हामीले भिडियोको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। सो फर्मेटमा क्लिक गरेर 16:9 को रेसियोलाई चुज गर्ने। सो अब हामीले सबै फोटोहरूलाई स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै फोटोलाई जुम गर्दै स्क्रिनमा फिट गर्ने। सो अब चाहिँ हामीले आफ्नो सबै फोटोहरूमा एनिमेसन लगाउनु पर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने, एनिमेसनमा क्लिक गर्ने, कम्बो अप्सनमा क्लिक गर्ने र फर्स्ट फोटोमा हामीले यसलाई एनिमेसनलाई लगाउनु पर्ने हुन्छ। त्यस्तै गरेर नेक्स्ट फोटोमा हामीले पेन्डुलम 1 र त्यसपछिको फोटोमा डेक्स्टर लेफ्ट र त्यसपछिको फोटोमा स्लाइड इन वेभ र त्यसपछिको फोटोमा पेन्डुलम 1 र नेक्स्ट फोटोमा डेक्स्टर लेफ्ट र नेक्स्ट फोटोमा स्लाइड इन वेभ र नेक्स्ट फोटोमा पेन्डुलम 1 र नेक्स्ट फोटोमा पेन्डुलम 2 र नेक्स्ट फोटोमा पेन्डुलम 1। सो अब लास्टको 3 वटा फोटोमा हामीले स्विङ बटम एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने, एनिमेसनमा क्लिक गर्ने, इनमा क्लिक गर्ने र राइट साइडमा स्क्रल गर्नुभयो भने त्यहाँनिर स्विङ बटम एनिमेसन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र एनिमेसनको ड्युरेसनलाई फुल गरेर टिक अप्सनमा क्लिक गरिदिने। सो त्यसरी नै बाँकी 2 वटा फोटोमा पनि स्विङ बटम एनिमेसनलाई युज गर्ने। सो यसरी हजुरहरूले आफ्नो सबै फोटोहरूमा एनिमेसन लगाउनु पर्ने हुन्छ र मैले कुन फोटोमा कुन एनिमेसन लगाउने त्यो स्क्रिनमा पनि दिएको छु। सो हजुरहरूले त्यहाँबाट पनि हेरेर गर्न सक्नुहुनेछ। सो अब हामीले सबै फोटोको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र फर्स्ट फोटोको ड्युरेसन हामीले 2.1 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर सेकेन्ड फोटोको ड्युरेसन हामीले 0.3 सेकेन्डको राख्नुपर्ने हुन्छ र थर्ड फोटोको ड्युरेसन हामीले 1.7 सेकेन्डको र फोर्थ फोटोको ड्युरेसन पनि हामीले 1.7 सेकेन्डको नै राख्नुपर्ने हुन्छ र फिफ्थ फोटोको ड्युरेसन हामीले 0.3 सेकेन्डको र सिक्स्थ फोटोको ड्युरेसन हामीले 1.7 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यसपछिको 2 वटा फोटोको ड्युरेसन हामीले 0.9 सेकेन्डको राख्नुपर्ने हुन्छ र त्यसपछिको एउटा फोटोको ड्युरेसन हामीले 0.4 सेकेन्डको राख्नुपर्ने हुन्छ र त्यसपछिको एउटा फोटोको ड्युरेसन हामीले 0.9 सेकेन्डको राख्नुपर्ने हुन्छ र लास्टको 3 वटा फोटोको ड्युरेसन हामीले 0.5 सेकेन्डको राख्नुपर्ने हुन्छ। फोटोको ड्युरेसनहरू हजुरहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। सो त्यहाँबाट पनि हेरेर बनाउन सक्नुहुनेछ। सो मैले आफ्नो सबै फोटोको ड्युरेसनहरू मिलाइ पनि सकेँ। हजुरहरूले पनि यसरी नै सबै फोटोको ड्युरेसनहरू मिलाएर राख्नुहोला। सो अब हामीले आफ्नो भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। सो स्टार्टिङ पोइन्टमा जाने, अडियोमा क्लिक गर्ने र एक्सट्र्याक्टेडमा क्लिक गर्ने र जुन भिडियोको साउन्डलाई एड गर्न खोज्नु भएको छ त्यो भिडियोलाई सिलेक्ट गर्ने र इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गर्ने। सो हाम्रो साउन्ड आइ पनि सकेको छ र मैले साउन्डको लिङ्क हजुरहरूलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछु। सो हजुरहरूले त्यहाँबाट भिडियोलाई डाउनलोड गरेर आफ्नो भिडियोमा साउन्डलाई इम्पोर्ट गर्न सक्नुहुनेछ। सो हाम्रो भिडियो रेडी भइसकेको छ र यसरी रेडी भएको भिडियोलाई ग्यालेरीमा सेभ गर्नको लागि माथि रहेको एरो अप्सनमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालेरीमा सेभ हुन्छ र त्यसरी सेभ भएको भिडियोलाई हजुरहरूले आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुनेछ र लास्टमा डन अप्सनमा क्लिक गरिदिने। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नु होला। थ्याङ्क यू सो मच। बाई बाई, सी यू।